12 बजे ती रहो दिन से खलम खुलो सा। दर्शक बहन नमस्कार, म सुजल जीएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुलाई स्वागत छ। दर्शक बहन आज हामी दाङ जिल्लामै छौँ। दाङ जिल्लामा रहेर हिजो मात्रै तपाईँहरूलाई हामीले एउटा भिडियो रिपोर्टिङ प्रस्तुत गरेका थियौँ, जहाँनिर एकजना महिलाले आफ्ना दुईवटा सासाना छोराछोरीलाई चटक्कै छोडेर उनको माया मारेर श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा रहँदै गर्दा पराई पुरुषसँग घर बनाउने ठेकदारसँग भागेको भन्दै परिवारले राखेको गुनासो तपाईँहरू समक्ष राखेका थियौँ। हामीले भिडियो प्रसारण गरेको केही समय नबित्दै यति बेला ती फरार भनिएकी र अर्कैसँग भागेकी, त्यसमाथि पनि घर बनाउने ठेकदारसँग भागेकी भनिएकी कमला बिक हाम्रो सम्पर्कमा आउनु भएको छ। उहाँले के भन्नुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र कोसँग हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी अबको क्रममा तपाईँहरूसम्म चाहिँ राख्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात कमला बिकले भनेका कुराहरू, बोलेका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो त्यो कुरा पनि कमेन्ट बक्समा लेख्नु होला भन्दै अबको क्रममा म तपाईँहरूलाई फरार भनिए कि कमला बिकसँग गरिएको कुराकानी जोड्छु। हेलो, नमस्कार। नमस्ते, को नमस्कार गर्ने? को बोल्नुभयो हजुर? कमला हो हजुर। ए, सन्चै हुनुहुन्छ? सन्चै हजुर। के रे, सुन्नु न, म तपाईँसँग थोरै कुरा गर्न सक्छु अहिले? हजुर हजुर, गर्नु। तपाईँको घर दाङ हो नि है? हजुर। यस्तो छ, तपाईँको म चाहिँ तपाईँको नाममा एउटा केस परेर रहेछ कि, सुन्नु भएको छ? हजुर भन्नु। तपाईँको नाममा केस परेर रहेछ, तपाईँको श्रीमानले केस हाल्नु भएको रहेछ होइन? हजुर। अनि त्यो खास के हो, तपाईँ किन जानुभएको, कहाँ हुनुहुन्छ, उहाँले चाहिँ अब अरूसँग गएको खालको केस बनाउनु भएको रहेछ होइन? अनि तपाईँहरूलाई त्यो केसले फेरि समस्या पार्छ होइन? त्यही भएर खास के हो त बुझ्नु हजुर। हजुर, म चाहिँ पत्रकार हो, तपाईँहरूको यो केस चाहिँ मलाई अस्ति नै भएर तपाईँको श्रीमानले दिइराख्नु भएको छ कि, हेरिदिनु पर्यो सहर के हो भनेर। अनि त्यही भएर तपाईँसँग खास के हो त कुरा बुझौँ, तपाईँहरूलाई सजिलैसँग कुराकानी गरेर मिलाएर तपाईँहरू छुट्टिन चाहनुभयो त्यही छुट्टिनु होला के हो भने, तपाईँको श्रीमानले दिनुभएको। कस्तो बिहा गरे भन्नाले? उसले बिहा गरेर पनि अझैसम्म किन, अझैसम्म किन मलाई खोज्दैछ अन्त? अनि तपाईँको श्रीमान जीवराज होइन? हजुर, नयाँ बुझेँ मैले, उसले बिहा गरेर गएको थियो अनि यताउता भनेर भनिरहेको रहेछ, गाउँपालि सामान सागसाग गराउनु गएको रहेछ, पठाएछ अनि उसको घर परिवारलाई पनि, अनि गाउँपालिकाबाट पनि फोन आउँदैछ, मलाई फोन आएको थियो। खास तपाईँहरू के हो त, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले छोड्नु भएको हो कि अरू नै केही हो कि के हो, खास त्यो कुरालाई प्रश्न पार्दिनँ न। त्यस्तो कहाँ त्यो गरेर होइन, म त त्यति बसिरहेको छु, यही काम गर्छु अनि पहिला पनि अब उसले घरबाट निस्क्यो, मैले फोन गर्थे नगर्ने होइन, एकजना भाइलाई फोन गरिरहे अनि त्यही छपाएर उसले अब उसले छपाएर अब उसलाई भनेपछि अब ल त घरबाट निस्के यता त्यता भनिराख्नु लाग्यो अनि ऋण सिन तिर्दैन कहिले लगाएको यताउता भनिराख्यो, अब घरमा बसेर पनि के गर्ने, ऋण त तिर्नु पर्यो। अनि त्यहाँदेखि मैले त्यो भाइसित मेरो कन्ट्याक्ट हुन्थ्यो, त्यो भाइ त अहिले याद छैन, उसको नम्बर पनि छैन मसँग, त अहिले मेरो फोन खराब भयो उहाँदेखि आएर, अनि त्यसको नम्बर पनि छैन अहिले त्यो भाइको, काम त मलाई उसैले लगाइदियो, ल्याइदिन्छ मलाई घरमा राखिदियो, महिना 7,000 रुपियाँ दिन्थ्यो, अनि अहिले त म यो तल्लाखोममा छु, उसको त्यही म बस्ने घरको छोरा बुहारीले तल्लाखोम खोलेछ अनि त्यसमा बस्छु, म अहिले त्यसैमा काम गर्छु, 10,000 रुपियाँ दिएछ अनि बिहा गरेर गएको थिएँ अनि भन्छ यता त्यता गर्छ,
मैले किन त्यसको कुरा गरिरहेको छु, नगरेको होइन, झगडा गरिरहेको छ अनि झगडा गर्दाखेरि मैले किन टेन्सन बोकिराख्ने अनि भन्छु रे सिम निकालेर राख्छु अर्को सिम हाल्छु। अनि बिहा गर्ने मेरो उमेर पनि होइन, के भन्नु पर्ने, दाई भन्नु पर्ने कि भाइ भन्नु पर्ने हो। अनि बिहा गरेर आसे बसे भने त्यसले केस हालिरहेछ कि, अन्त अब किन भोलि बिहान म त्यहाँ गएँ त अब त्यसलाई केस हाल्नु भयो नि, मैले हाल्नु पर्ने भयो नि त्यसले, त्यो भन्दाखेरि त्यसले बिहा गरेर बस्यो भनेपछि त्यसलाई आनन्द हुने भयो कि, त्यही घुम्नको लागि मात्र त्यसले घुमिरहेको छ। ठिकै छ नि त, अब यस्तो छ, तपाईँ अहिले कहाँ हुनुहुन्छ त? म त अहिले यही घुसमै छु, तल्ला कमै छु। कुन ठाउँमा हुनुहुन्छ? अनि म आउने होइन, म आउँ भने पनि म आज भने आज भोलि भने भोलि आउनु सक्छु। त्यही त, अब यसो गर्नु पऱ्यो कि, अब अहिले चाहिँ तपाईँको श्रीमानले हामीलाई पटक पटक फोन गरिसके पश्चात धेरैचोटि फोन गरेर हामीलाई आएको हो होइन, उहाँले मलाई झन्डै दुई महिनादेखि मलाई फोन गरिराख्नु भएको छ, योभन्दा अगाडि पनि तपाईँलाई मैले एकचोटि फोन गरेको थिएँ, तपाईँले फोन काट्नु भएको हो होइन, आज चाहिँ फोन काट्नु नकाट्नु होला किनकि मैले यो केसलाई लिइसकेको हो, हामीले यो तपाईँलाई खोज्ने भनेर उहाँले भनिसक्नु भएको छ, त्यो कारणले गर्दाखेरि यति बेला तपाईँ घर परिवारमा गएर पनि आएको हो हामी होइन, तपाईँलाई हामीले केही गर्ने होइन, अब धेरैजनालाई हामीले त्यस्तो अब भागेर हिँड्नु भएकोहरूलाई त खोजेका छौँ भने तपाईँ त झन् घरै बस्नु गएको, काममा लागि कामको लागि जानु भएको रहेछ, तपाईँलाई त नखोज्ने, तपाईँ आउनु भन्ने कुरो भएन होइन, अब घरमा बस्दाखेरि अब त्यत्रो लकडाउन भयो, ऋण सिन लाग्ने भयो घरमा, अब उसले अब कमाइ भएन, पैसा नपठाउने भयो, अनि घरमा अब बसेपछि खा ऋण लाग्ने भयो, लाएपछि अनि उसले ल तर अन्डले यसो गर्ने उसो गर्ने, अब म ऋण तिर्दैन, अनि तर यस्तो गर यता त्यो गर उता गर अनि भन्नु लाग्थ्यो, अब त्यति भनिसकेपछि घरमा छोरो त्यति गरिसकेछ, अनि अब घरमा कसरी बस्नु छ, ऋण त तिर्नु पऱ्यो, अब यही माघको महिना 20,000 रुपियाँ त्यहाँ घिरिली गयो भन्नु हुनुहुन्छ, त्यहाँसित लेख्छु त्यो 20,000 रुपियाँ नपठाए पाएन, त्यसलाई पनि मैले पनि कुरा गरिरहेको छु अनि यस्तो छ उस्तो छ अनि भनेर भनिरहेको छु, मलाई आइज अनि ड्युटी मिलेर बसो गरो खा अनि अब के भयो त भुल्ने गल्ती भइहाल्यो भन्थ्यो। ड्युटी भन्नाले उसले पनि दोस्रो बिहे गरेको छ जीवराज भन्नेले? हजुर, उसले बिहा गरेको छ नि त, म यहाँ आइसकेपछि त्यसले त मलाई निक्लियो भन्न कारण त्यो रहेछ। अनि उसको श्रीमती कहाँ छ त? अनि श्रीमती हुन्छ नि त उसँग कहाँ, इन्डियामा? अनि हजुर, ऊ म यता आएको अहिले म 3 महिना जति हुन लाग्यो सर। कसरी, अनि तपाईँले कसरी थाहा पाउनु भयो त उसको श्रीमती छ भनेर? अनि तपाईँ के रे अहिले कुन ठाउँमा हुनुहुन्छ त, त्यो ठाउँ त भन्नुहोस् न त। म त यहाँ भक्तपुर भन्नेमा छु। भक्तपुर कुन ठाउँमा हुनुहुन्छ? हजुर, भक्तपुर कुन ठाउँमा हुनुहुन्छ? सागबारी भन्दो रहेछ, गाउँ जस्तो छ, म बस्नेमा त सर, अनि चल्ला कम छ, यही चल्ला कममा त्यही अङ्कल आन्टीहरूले चल्ला कम खोल्नु भएको, त्यहीमा बस्छु। अनि के अरे तपाईँको श्रीमानले त पैसा पठाउनु हुन्थेन तपाईँलाई, के गर्नु हेला गर्नु भएको थियो र तपाईँ जानु भएको? हजुर, तपाईँको श्रीमानले तपाईँलाई नराम्रो गरेर जानु भएको काम गर्नको लागि, के हो तपाईँ के तपाईँ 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 चाहिँ किन जानु भएको त, श्रीमानले नराम्रो गरेर जानु भएको कि अरू केही हो? त्यही त होला, अब के गर्ने, अब यताउता गरिरहने, के म रिस रिसले हिँडिएपछि ठिकै छ, यहाँ पनि अब काम काजमा लागेछ, अब ऋण तिर्नु पऱ्यो, आफू ल ऋण नतिरे नहुने, तिर्नु पऱ्यो, साउले मान्दैन, 2-4 महिना कमाउनु पऱ्यो, काम पर्ला घरतिर, अब उसले ऋण चाहिँ कसरी लगाउनु भयो त, ऋणहरू के को लागि लाग्यो, के गर्दाखेरि लगाउनु भयो? ऋण त लाग्दैन सर, किन लाग्दैन, अब चार्ज उसले पठाउँदैन, महिना 10-11 हजार ऋण पठाउँथ्यो, किस्ता हुन्थ्यो, किस्ता तिर्नु पर्थ्यो, अब खानु पऱ्यो, चार बार आउँथ्यो यताउता, अनि उसैको छोरीलाई दिनु थियो 10-11 हजार रुपियाँ, तिजमा ऋण यताउता, ऋण कपडा लत्ती ऋण कारणले यताउता भन्यो, अनि ऋण कारण ल्याइदियो, ऋण कारण उसले अब यता तिर्दैन यताउता अनि भन्न लाग्यो, भनेपछि त अब
अब तिर्न परिहाल्यो नि त। त्यसरी चाहिँ गर्नुभएको थियो ऋणहरू त्यसरी लागेको थियो। हजुर अनि त अब अनि ऋण नानी चाहिँ लाग्यो। तपाईँको छोरी कस्तो राम्रो कस्तो राम्रो छोरी रहेछ, त्यस्तो राम्रो छोरीलाई, त्यस्तो सानो छोरीलाई, त्यस्तो छोरालाई छोडेर किन जानुभएको त? छोरा छोरी भनेर के छोरी त भन्ने र तपाईँको छोरा कति धेरै छोरी रुन्छ नि, बुझ्नुभयो? तपाईँको छोरी कति धेरै रोइरहेको थियो त? रुन्छ रुन्छ कुराकानी हुन्छ छोरीसित पनि नहुने होइन, ठिकै छ छोरा छोरीले गर्दा भन्दा यो हाल गराएको गराउँ मलाई छोरा छोरी पनि के गर्ने सम्झिएर छोरा छोरी सम्झिएर पनि नहुँदो रहेछ। मैले त्यसले त मलाई आजदेखि गरेको पनि होइन जमाना देखियो ठिकै छ। डर तपाईँको लाग्छ। श्रीमानले तपाईँको भनाइ चाहिँ तपाईँको श्रीमानले तपाईँलाई नराम्रो भनेर हेला गरेर श्रीमानले बिहे गरेको पनि भन्नुभयो। श्रीमानले बिहे गर्नु भएको छ भन्ने कुराहरू चाहिँ तपाईँले केही आधारहरू छन्? नाइ आधारहरू त किन छैन, अब जब त्यसले त्यो गाउँपालिकामा रिपोर्ट हाल्न जान्छ ऊ आएर प्रमाण पत्र ऊ आएर अधिकार खोज्न नपाओस् यता त्यता ऊ पहिलो गर्छ अनि भनेर गाउँपालिकामा त्यसको भाउजूलाई बुहारीहरूलाई गाउँपालिकामा कागज बनाउनु पठाउँछ भनेपछि त्यो रिप ऊ होइन त प्रमाण पत्र होइन त अनि गाउँबाट होइन, मैले त्यो त गाउँमा अब तपाईँले पाउँदा छोडेर जानुभएको कारणले गर्दाखेरि अब अहिले जाने फेरि पछि आएर यस्तो गर्ने हो कि भन्ने डरले भन्नुभएको होला नि त। त्यसको कारण त अब यदि त्यस्तो छ तपाईँको श्रीमानले अर्को बिहे गर्नुभएको छ भने त तपाईँले बहुविवाहको मुद्दा हाल्न सक्नुहुन्छ नि त। तपाईँको श्रीमानलाई त भोलिपल्ट बहुविवाहको मुद्दा लगायो भने त उहाँ त जेल जानुपर्ने हुन्छ नि त, हो कि नभन्नु त? त्यसरी तपाईँले त्यसरी भागेर हिँड्ने त होइन नि त। तपाईँले त उसलाई त सजाय दिन सक्ने क्षम के अरे अधिकार छ नि त तपाईँसँग त। सबैलाई भनेको मैले सारलाई भनेको मैले उसको भाउजूलाई भनेको उसैलाई पनि भनेको ल ठिकै छ अनि तैँले अहिले म घरमा बसेर दुनियाँलाई भनेछ अनि दुनियाँसित अहिले निस्किन मलाई फोन गर्दैन त उसले चाहिँ अनि उसको माथि के भाउजूलाई अनि भाइहरूलाई दाइको छोराहरूलाई फोन सोन गर्थ्यो ल अझै निस्केछ नि अझै बसिरहेको छ मेरो घरमा अनि किन जान्ने त्यो रोन्ली यता त्यता अनि बनिरहने दुनियाँसित फोन गर्दै कराउँदै गरिरहने कसलाई बस्न मन लाग्छ भन्नु त घरमा अब अनि ठिकै छ। अब अहिले तपाईँले के भन्नुभयो अरे, भक्तपुरको कुन ठाउँ भन्नुभयो अरे? हजुर कहिले आउनुहुन्छ? यसो गर्नुहोस् न त, यसो गर्नुहोस् न त, तपाईँको श्रीमानले धेरै अनुरोध गरेपछि तपाईँको बच्चा बच्चीले फोन गरेर आइदिनु न खोजिदिनु न भनेपछि हामी गएर भिडियो पनि बनाइसकेका छौँ होइन। अब तपाईँको धेरै भिडियोहरू बन्छन् फेरि भोलिपल्ट अरूले के भन्लान्, अरूले के भन्लान्, पछि कसले के भन्ला, कसले के भन्ला, त्यो नराम्रो हुन्छ। हामीलाई पनि त्यसरी गर्न मन थिएन, त्यही भएर मैले पहिल्यैदेखि हेरिरहेको थिएन उहाँले चाहिँ अति गरिसके पश्चात जानु नजानु भनेर मलाई कति धेरै फोन गर्नुभयो। 2 महिनादेखि निरन्तर फोन गरेपछि जानुपर्छ भनेर म गएर भिडियो पनि बनाइदिएको छु होइन। अब तपाईँ त्यसरी जानु पनि भएको रहेन रहेछ, तपाईँ बेकारमा बेइज्जत किन गर्नुहुन्छ? एकचोटि घर आउनुहोस् न त, हामी दाङमा छौँ, कि त तपाईँ यहाँ आउनुहोस् होइन, घर आउनुहोस्, घर आएर के भएको कस्तो सबै कुराहरू गर्नुहोस् न त एकचोटि, के भन्नुहुन्छ? नाइ सर म घरमा आउने त म आउने थिएँ नि, आज भोलि पनि आउने थिएँ, नआउने कुरा होइन, मलाई यो कसैले केही गरेको पनि होइन, राखेको पनि होइन, म बिहा गरेर बसेको पनि होइन, तर अहिले घरमा आसी समस्या पनि समस्या छ सर, अब अर्काको ऋण छ हेर्नु ऋण। यसो गर्नु नि त, तपाईँको श्रीमानले हामीलाई पटक पटक फोन गर्नुभएको हो, उहाँले सबै कुराहरू गर्नुभएको छ, म एकचोटि तपाईँसँग मात्रै होइन नि त, हामीले तपाईँलाई मात्रै गल्ती देखाउने होइन नि त। यदि तपाईँको श्रीमानको गल्ती छ भने भोलिपल्ट तपाईँको श्रीमानलाई पनि हामीले गलत छ है भन्न त सक्छौँ नि त। तपाईँको श्रीमानलाई होइन ठिकै छ, तपाईँ घर आउनुहोस्, घर आइसकेपछि कुरा गरौँ भन्ने चाहिँ हामीलाई लागेको कुरा हो, किनकि अब उहाँहरूले हामीलाई भन्नुभएको भएर तपाईँलाई खोजिदिनको लागि मिडिया गुहार्नु भएको भएर मैले तपाईँलाई भनेको हो। अब तपाईँको श्रीमानलाई म एकचोटि कुरा गर्छु नि त, अब तपाईँसँग मैले अहिले कुराकानी गरेँ होइन, अहिले तपाईँसँग गरेको कुराकानी मसँग रेकर्ड पनि छ होइन, भोलि आवश्यक पऱ्यो भने म यो छोड्छु पनि तपाईँलाई होइन। तपाईँको श्रीमानसँग म एकचोटि कुरा गर्छु तपाईँको विषयलाई लिएर, तपाईँले भन्नुभएको छ उसले दोस्रो बिहे गरेर कुराहरू अन्य कुराहरू पनि भन्नुभएको छ, र जुन ऋणहरू लागेको छ त्यो तिर्दैन भनेर तपाईँले कमाउनको लागि आएको हो, म अरू केटासँग आएको होइन भन्ने खालको कुराहरू तपाईँले गर्नुभयो। यो कुरा पनि म उहाँसँग गर्छु, उहाँले ऋणको कुराहरू के गर्नुहुन्छ, तिर्नुहुन्छ तिर्नु हुँदैन, गर्नुहुन्छ गर्नुहुन्न, तपाईँलाई श्रीमती घर बोलाउनुहुन्छ बोलाउनुहुन्न, विविध कुराहरू म उहाँसँग गर्छु। त्यसपछि म तपाईँलाई फेरि फोन गर्छु, एकचोटि फोन उठाउनु होला, त्यसपछि तपाईँहरूको समस्या हो तपाईँहरूले कसरी मिलाएर लैजाने भन्ने कुराहरू सरसल्लाह गरेर जानु होला नि त है। त्यो त हो सर, अब त आए पनि म उसँग त म बस्दैन, बस्न त म अब उसित नै कागजै गराएर म छुटपत्र गरेर म यतैकै भनि म घरमा चाहिँ जान पनि जाँदैन, म त्यो छोराछोरीको पनि हात छैन, म छोराछोरीले गर्दा भन्दा छोराछोरीको कुरा सुनेर उसले यो हाल गराएको मलाई अहिले म
यो बुढेसकालमा यस्तो घर छोरो हिँड्ने मान्छे पनि होइन, त्यसले मलाई गर्नु लाग्यो आजदेखि पनि होइन, त्यो बाउ नडराएर रङ्गली बेसी नभन त्यो बोलेको कुनै दिन बसेन छैन, अनि त्यसको त्यस्तो बिहा गर्ने मन रहेछ र त्यसले मलाई यो सोधेदेखि विदेशसम्म मेरो बदनाम गर्यो, कति के गर्यो के गर्यो दुनियाँलाई, दुनियाँ हातसित मलाई गाली पार्यो, गाल खायो, अनि त्यस्तो रहेछ। मैले त्यसलाई मैले यति गल्ती गरेको छु कि ला यो उसको यो भाइको नम्बर लैजा, तैँले कुरा गर अनि कुरा गर्न सक्छौ, म नचाहिने गरेर फोन गरेको कि चाहिने गरेर फोन गरेको अनि भनेर पनि मैले त्यसलाई त्यति दिन भने काम ल म नम्बर लग्दैन, म दुनियाँभर रन्डरलाई फोन गर्ने मान्छे मैले भने यताउता गऱ्यो। त्यो अधिकारी भन्ने भाइ, त्यो अधिकारी भन्ने भाइ त को नम्बर तपाईँले दिनुभयो त्यो अधिकारी भाइको? अधिकारी भाइको नम्बर त्यो छैन मसित, त्यो भाइ थियो पहिला त कन्ट्याक्टमा, अहिले त्यो कन्ट्याक्टमा छैन, मेरो मोबाइल पानी परे खराब भयो। त्यो अधिकारी भाइले त्यही अधिकारी भाइले तपाईँलाई बोलाएको हो काठमाडौँ? हजुर हजुर, पहिला त अब उसले त अब मलाई धरम दिदी बनाउने भनेर यताउता कुराकानी हुन्थ्यो, तर त्यस्तो नचाहिने गरेर कुराकानी हुन्न त्यसो त्यसको पनि। अनि अर्को एउटा राजेन्द्र के राजेन्द्र नेपालगञ्ज घर भन्ने कहाँ भन्ने एउटा केटा भनेर भन्ने पनि थियो, त्यो त्यो चाहिँ को हो? नेपालगञ्ज घर गरे नेपालगञ्ज घर हो कि कहाँ भन्ने, राजेन्द्र कि के के खत्री भन्ने एउटा केटा छ भनेर भन्दै थियो, त्यो चाहिँ को हो? भाइले गर्दै गरे मलाई, अनि त्यो उसैसित म उसैलाई फोन फोन गरेर आएर मलाई काम साम लगाइदिएर अहिले त ऊ कता छ है गाडीमा हिँड्छ होला, मेरो कन्ट्याक्ट पनि छैन उसित त अहिले। त्यसोभएदेखि तपाईँ कामको लागि जानुभएको हो, अरूसँग जानुभएको होइन, या त घर बनाउने ठेकदारसँग गयो, घर बनाउने मान्छेसँग गयो भन्ने खालको कुराहरू आएको थियो, यो चाहिँ के हो? घर बनाउने मान्छे त घर सर हजुर कहाँ घर बनाउने मान्छेहरू कहाँ छ को अहिले नाइ बोल्न दिनु सर उसले अब किन गल्ती गरिरहेको नि, अनि त्यहाँदेखिबाट अब यसलाई कसरी उ गराम पारम भन्ने विचारमा छ, तर म घर भने त आज पनि आज भोलि पनि भोलि आउन सक्छु। ठिकै छ नि त, यसो गर्नुहोस् न त, अब तपाईँलाई गल्ती गर्नु भएको छैन, तपाईँ घर आउन सक्छु पनि भन्नुभएको छ, तपाईँ घर आउनुहोस्, घर आएर तपाईँ श्रीमानसँग बस्न चाहनुहुन्न भने पनि त तपाईँले अब डिभोर्स प्रक्रियाहरू जानु पर्यो, अन्य कागज पत्र गर्नु पर्यो नि त सर। म त गर्न त गर्दैन म, तर मैले उनीहरू पनि भनेन अस्ति ल म पनि भोलि घर जान्छु, तपाईँ पनि घर आइज, तपाईँ पनि तेरो बुढीलाई लिएर घर आ, अनि तिमी भने मैले त्यसलाई फोन गरेर उसले म किन आउने म किन आउने त्यहाँ आएर दुई तिन मिलेर बसेर खा अनि यहाँ अनि भन्दै थियो म आन्न भए त अनि घर आइज म उसले इन्डिया बोलाएको तपाईँलाई अब दुइटी बसेर मिलेर खाऊ म पैसा पठाइदिन्छु 10,000 रुपियाँ तँलाई धारा आउने जाने आउने अनि आइज अनि भन्दै थियो म आउनु अनि किन आउनु अनि तैँले ऋण तिर्दैन भन्ने या कसैले गर्दैन भन्ने अब मैले ऋण तिर्नु परेन अनि अब यही माको महिना मैले 20,000 रुपियाँ तिर्नु छ उसले उहाँ गाली गरिरहेको अब उसलाई मैले फोन गरेँ ल म माको अन्तिममा पठाइदिन्छु अनि माइजु भनेर उसलाई फोन गरिरहेको थिएँ मैले अब उसले तिर्दैन भन्छ अनि तिर्दैन भन्छ आफूलाई तिर्नु भन्दै त लाग्छ अनि तपाईँको ठिकै छ तपाईँ त्यो कमाउन जानु भएको रहेछ अनि तपाईँको त्यो एउटा मिल्ने साथी थियो नि के सानी के समथिङ के भन्ने त्यो त्यो पनि कहाँ हरायो भन्दै हुनुहुन्थ्यो के हो फेरि ऊ चाहिँ तपाईँको गाउँको त्यो मिल्ने साथी थियो नि एउटा सेन्चुरी कि के भन्ने होला त्यो पनि हरायो भन्दै थियो ऊ चाहिँ के हो तपाईँसँगै हो कि के हो होइन यहाँ कुराहरू त्यस्तै आएको भएर तपाईँसँग गरेको मैले होइन होइन उसु त मेरो कन्ट्याक्ट पनि छैन ऊ कहाँ थियो के थियो मलाई पहिले त मिडियामा हालेको थियो यताउता भन्दै थियो मेरो पास त्यस्तो ऊ हेर्ने मोबाइल पनि छैन थाहा पनि छैन मलाई ऊ हुन्छ ठिकै छ तपाईँले भक्तपुरको कुन ठाउँ भन्नु पऱ्यो मलाई एकचोटि भन्नु त फेरि सागबारी भन्ने ठाउँ हो सर के भन्नुभयो सान्चरी म कुरा गर्छु उसलाई पनि बोलाउँछु जीवराज जीवराज इन्डियाबाट आउनुभयो तपाईँ श्रीमान इन्डियाबाट आउनुभयो भने तपाईँ पनि आउनुहुन्छ नि होइन ल ल हुन्छ म उहाँसँग कुराकानी गर्छु तपाईँहरूलाई अप्ठ्यारो पार्ने केही पनि होइन हामी भनेको तपाईँहरूलाई समस्याको समाधान गरिदिनलाई कोसिस गर्ने हो म तपाईँसँग फोनमा तपाईँलाई गरिरहेको छु तपाईँको नम्बर म कसैलाई पनि दिँदैन
तपाईँले मेरो फोन चाहिँ उठाउनु होला, मसँग बेला बेलामा कुराकानी चाहिँ गर्दै गर्नु होला है, फोन चाहिँ अफ नगर्नु होला। म तपाईँलाई फोन चाहिँ गर्छु खास के हुन्छ भनेर, अब किनभने मैले तपाईँहरूको यो काम गरिदिन्छु भनेर आइसक्या हो, सबैजनाले यो कुराहरू थाहा पाइसक्नु भएको छ नि त, त्यही भएर तपाईँको लागि चाहिँ म फोन गर्न सक्छु, फोन चाहिँ उठाइदिनु होला मेरो है। हस् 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 अहिले म छुट्टिन्छु। हजुर हुन्छ, फोन गर्नुहोस् अनि कुराकानी गर्नुहोस् है, अनि तपाईँहरू पनि कुरा गर्नुहोस्, म पनि जिब्रालाई एकचोटि फोन गर्छु खास के हो त, तपाईँले यस्तो यस्तो भन्नुहुन्छ भने उहाँसँग पनि कुरा गर्छु नि त, हामी एकतिरको मात्रै कुरा सुन्ने होइन, दुईतिरकै सुन्नुपर्छ। तपाईँले अस्ति नै मैले फोन उठाएको, फोन गरेको बेलामा फोन उठाउनु भएको भएदेखि मैले यो केसलाई यहाँ अगाडि पनि पुऱ्याइदिन्थेन, तपाईँले त्यति बेला यो कुरा भनिदिएको भएदेखि म त्यति बेलै उहाँलाई सम्झाइ बुझाइ तपाईँहरूलाई अगाडि बढाइहाल्थेँ, यो मिडियामा आउने नै थिएन यो कुरा। त्यति बेला तपाईँले मेरो फोन उठाउनु भयो, म पत्रकार भन्दा बित्तिकै तपाईँले फोन काट्नुभयो नि त, त्यसपछि चाहिँ मैले त्यही पनि मैले देख्नुभयो, मैले त्यति दिन त्यो झन्डै 15-20 दिन अगाडिको कुरा होला, एक महिना अगाडिको कुरा होला, मैले अहिलेसम्म तपाईँहरूको के हो समस्या नबुझिकन गर्नुहुन्न भनेर मैले चुप लाएर बसिरहेको थिएँ, तर तपाईँको श्रीमानले अति प्रेसर गरेपछि मैले गर्नै पर्ने भएर गरेको हो होइन, कुनै पनि केसलाई हामीले हत्तनपत्ता फेरि बाहिर ल्याउँदैनौँ होइन, त्यो भएर तपाईँलाई पनि फोन चाहिँ उठाउनु होला मेरो, एकचोटि श्रीमानसँग पनि कुरा गर्नु होला, म तपाईँसँग फेरि जोडिन्छु नि त है। हस् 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 हस्